नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल श्रावण महिनाको 27 गते शनिबार अधिक श्रावण कृष्ण पक्ष एकादशी तिथि 8:08 एकादशी तिथि रहने, उपरान्त द्वादशी तिथि रहने। सूर्य दक्षिणायन वर्षा ऋतु, चन्द्र राशि मिथुन रहेको छ। ईस्वी सम्वत 2023 अगस्त महिनाको 12 तारिक। शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:33 र सूर्यास्त साँझ 18:43। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। परमा एकादशी व्रत आज। यस एकादशीको व्रत लिनाले जीवनको सार्थकता प्राप्त हुने, समस्त पाप क्षय हुने, दुःख कष्ट दूर हुने र मोक्ष प्राप्ति हुने शास्त्रहरूमा बताइएको अतुलनीय फल भएको यस एकादशी विशिष्ट र व्यापकता रहेको पुरुषोत्तम मासको कृष्ण पक्षको परमा एकादशीको व्रतको महिमालाई दरिद्रता नाश अनि समस्याको मुक्तिसँग जोडिएको। एउटा सामान्य वर्षमा 24वटा एकादशी हुने, तर पुरुषोत्तम मासमा एकादशी बढेर 26 हुने। यसरी अधिक मासमा थपिने दुई एकादशीमा परमा र पद्मिनी एकादशी पर्ने। परमा एकादशीलाई हरिवल्लभ एकादशी पनि भन्ने चलन रहेको। 400 वर्ष पुरानो ऐतिहासिक शिवालय मन्दिर धार्मिक पर्यटक स्थल रहेको 2200-2400 राज्यका पालामा निर्मित मन्दिरले प्राचीन धार्मिक सभ्यता झल्काउँदै धार्मिक सभ्यता र संस्कृति बोकेको मन्दिरको संरक्षण र प्रवर्धनका लागि स्थानीयवासीहरूले सक्रियता देखाउँदै मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नका लागि समितिले मन्दिर परिसरमा पूर्वाधार निर्माण, प्रचार प्रसार र प्रवर्धनमूलक कार्यहरू गर्दै आएको। यस वर्षका गौरा पर्व मनाउन भदौ 7 गते उपयुक्त रहने। श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्नु उत्तम साइत रहेको उल्लेख। यस वर्षको गौरा पर्व दुर्गा अष्टमी व्रत भदौ 7 गते बिहिबारका दिन नै मनाउन उपयुक्त हुने अठोला पञ्चाङ्गले सुझाएको। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा बिरुडा पञ्चमीदेखि अष्टमीसम्म मनाइने गौरा पर्वको साइतका सम्बन्धमा विभिन्न फरक मत आइरहेको यस सन्दर्भमा उल्लेख गर्दै अठोला पञ्चाङ्गले उत्तम साहित्यका बारेमा जानकारी गराएको। नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा सामान्यतया भाद्र शुक्ल अष्टमीमा मनाइने। विराटनगर 9 स्थित रामजानकी मन्दिरमा उक्त मन्दिरको 102 वर्ष पूरा भएको उपलक्ष्यमा विभिन्न धार्मिक अनुष्ठानहरू गरिँदै यहाँ गरिएका विभिन्न कार्यक्रमहरू 1 महिनासम्म गरिने। कार्यक्रम श्रावण 2 गतेदेखि निरन्तर 1 महिना चल्ने र श्रावण 31 गते विभिन्न धार्मिक अनुष्ठान गरी उक्त कार्यक्रमको समापन गरिने। यहाँ दैनिक कार्यक्रम बिहान 9 बजेदेखि 11 बजेसम्म हुँदै आउनुको साथै कार्यक्रम अवधिभरि मध्याह 12 बजेदेखि 2 बजेसम्म दरिद्र नारायणहरूलाई भोजनको व्यवस्था गरिएको। नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदको आयोजनामा बुङमती स्थित रातो मसिन्द्रनाथको मन्दिर पुनर्निर्माणको क्रममा काँचो इँटामा बुट्टा कुदाई सम्बन्धी कार्य सम्पन्न। श्रावण 18 गतेदेखि 24 गतेसम्म 1 हप्तासम्म महासङ्घमा आबद्ध हस्तकलाकर्मी, कलाकार, कालीगढ तथा अन्य इच्छुक धर्मप्रेमी व्यक्ति विशेषबाट सामूहिक श्रमदान कार्यक्रम गरिएको। हिन्दू धर्मावलम्बीहरू मसिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीहरू पद्मपाणी पञ्चबुद्ध मध्येको चौथो बुद्धका रूपमा पुज्ने गर्दै आएका। अब समाचार विस्तार। परमा एकादशी व्रत आज। चेतनाका स्वामी भगवान श्री कृष्णले यस साहसी दिनलाई पवित्र तिथिमा परमा एकादशी भनिन्छ भनेर भन्नुभएको छ। यस एकादशीको व्रत लिनाले जीवनको सार्थकता प्राप्त हुने, समस्त पाप क्षय हुने, दुःख कष्ट दूर हुने र मोक्ष प्राप्ति हुने शास्त्रहरूमा बताइएको छ। यस एकादशीमा स्वयं श्री कृष्णकै अर्चना गरिन्छ। यस एकादशी अधिक मास अर्थात् पुरुषोत्तम महिनामा मात्र पर्ने भएकाले केवल 3 वर्षमा मात्र एक फेर आउने गर्दछ। अतुलनीय फल रहेको यस एकादशी विशिष्ट र व्यापकता रहेको छ। पुरुषोत्तम मासको कृष्ण पक्षको परमा एकादशीको व्रतको महिमालाई दरिद्रता नाश अनि समस्याको मुक्तिसँग जोडिएको छ। यस एकादशीको व्रत लिँदा दशमीबाट
तामसी भोजन नगरी शुद्ध भएर भोग विलासमा बन्देज गर्दै ब्रह्मचर्य पालन गर्नुपर्दछ। बिहानै श्रीमान श्रीमती उठेर प्रातःकालीन स्नान गर्ने र सम्भव भएसम्म पति पत्नी दुवैका आमा बाबु पनि यस व्रत विधिमा सहभागी हुन जरुरी मानिन्छ। यस एकादशी महात्म्यको कथा श्रवण गर्ने, भोजन नगरी भक्ति भावमा लीन हुने, तन मन दुवैको शुद्धिकरण गरेर व्रत बस्न आह्वान गरिएको पाइन्छ। एकादशीको भोलिपल्ट द्वादशीमा सकल परिवार प्रातः स्नान गरेर पञ्चरात्रिको व्रत बस्न र दान पुण्य गर्न जरुरी रहेको बताइएको छ। धन र समृद्धिका लागि यस एकादशीको महिमा जति अन्य कुनै एकादशीको महिमा पाइँदैन भनिएको छ। 3 वर्षमा एकपल्ट आउने भएकाले यस एकादशी विशेष र अत्यन्त फलदायी पनि मानिन्छ भनी एकादशी महात्म्य र स्कन्द पुराणमा उल्लेख गरेको पाइन्छ। यस एकादशीमा भगवान विष्णुलाई फूल, फल, धूप, बत्ती लगायत हाते पंखा पनि चढाउने गरिन्छ। नजिकैको विष्णु मन्दिरमा जाने र भक्ति भावका साथ हरिको नाम उच्चारण गर्ने, भजन गाउने, दान पुण्य गर्ने लगायत विष्णु सहस्त्र नाम पुस्तक समेत पढ्ने गरिन्छ। यस एकादशीको भक्तिपूर्वक व्रत लिने कसैलाई पनि दुःख नहुने भनी एकादशी महात्म्यमा उल्लेख गरिएको छ। एउटा सामान्य वर्षमा 24 वटा एकादशी हुन्छन्, तर पुरुषोत्तम मासमा एकादशी बढेर 26 हुने गर्दछ। यसरी अधिक मासमा थपिने 2 एकादशीमा परमा र पद्मिनी एकादशी पर्दछ। परमा एकादशीलाई हरिवल्लभ एकादशी पनि भन्ने चलन छ। म्याग्दीको सदरमुकाम बेनीमा 400 वर्ष पुरानो ऐतिहासिक शिवालय मन्दिर रहेको छ। यो मन्दिर धार्मिक पर्यटकीय स्थल हो। शिवालय मन्दिरमाथि ठुलो बरको रुख रहेको छ। मन्दिरमाथि बरको रुख भएकाले यसलाई धेरैले आश्चर्य मान्ने गरेका छन्। 2200-2400 राज्यका पालामा निर्मित मन्दिरले प्राचीन धार्मिक सभ्यता झल्काउँदछ। धार्मिक सभ्यता र संस्कृति बोकेको मन्दिरको संरक्षण र प्रवर्धनका लागि स्थानीयवासीहरूले सक्रियता देखाएका छन्। धार्मिक सभ्यताको संरक्षण र मन्दिर व्यवस्थापन गर्न 2058 सालमा बेनी शिवालय संरक्षण समिति दर्ता गरेर व्यवस्थापनको काम गर्दै आएको समितिका अध्यक्ष विक्रम श्रेष्ठले बताउनु भएको छ। तत्कालीन ज्याम्रुकोटे राजा मलेबम मल्लले भाइ भद्रिबम मल्लको हत्या गरेपछि पापबाट मुक्ति पाउन 400 वर्षभन्दा पहिले मन्दिर स्थापना गरेको किम्वदन्ती रहेको छ। मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नका लागि समितिले मन्दिर परिसरमा पूर्वाधार निर्माण, प्रचार प्रसार र प्रवर्धनमूलक कार्यहरू गर्दै आएको समितिका अध्यक्ष श्रेष्ठले बताउनु भएको हो। यस मन्दिर परिसरमा 108 शिवलिङ्ग स्थापना र यज्ञ मण्डप निर्माण गरिएको छ। यस मन्दिरमा श्रावण महिनाको सोमबार, मङ्गल चौथी, जनै पूर्णिमा, ग्रहदशा पूजा, सत्यनारायणको पूजा, बाला चतुर्दशी, शिवरात्रिमा विशेष पूजाआजा हुने गर्दछ। साथै नियमित पूजाआजाका लागि मन्दिरमा पुजारीको पनि व्यवस्था रहेको छ। यस वर्षको गौरा पर्व मनाउन भदौ 7 गते उपयुक्त हुने भएको छ। यस वर्षको गौरा पर्व दुर्गाष्टमी व्रत भदौ 7 गते बिहीबारका दिन नै मनाउन उपयुक्त हुने अठोला पञ्चाङ्गले सुझाएको छ। अठोला पञ्चाङ्गका पञ्चाङ्गकार डेलीराज जोशी, कानुनी सल्लाहकार सदस्य जगत प्रकाश जोशी र प्रकाशक सदस्य भीष्मप्रसाद जोशीले हस्ताक्षर गर्नुभएको विज्ञप्तिमा श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्नु उत्तम साइत रहेको उल्लेख गरिएको छ। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा बिरुडा पञ्चमीदेखि अष्टमीसम्म मनाइने गौरा पर्वको साइतका सम्बन्धमा विभिन्न फरक मत आइरहेको सन्दर्भ उल्लेख गर्दै अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा जानकारी गराएको हो। नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा सामान्यतया भाद्र शुक्ल अष्टमीमा मनाइने गरिन्छ। यस वर्ष पनि अधिक मास परेकोले सो तिथि कन्याक अर्थात् असोज 8 गते परेकाले गौरा मनाउन नमिल्ने अठोला पञ्चाङ्गको भनाइ छ। भदौ कृष्ण अष्टमीमा पनि गौरा मनाउने प्रचलन रहे पनि ज्योतिष गणितको अगस्त्योदयको सूत्र अनुसार सूर्यले 134 अंश 3 कला 35 विकल्प भोग गर्दा भाद्र 15 गते अगस्त्योदय हुने उल्लेख छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार भदौ 20 गते 28:03 अगस्त्य उदय भइसक्ने हुँदा त्यसैको 3 दिन पूर्व नै गर्भदोष लाग्ने मान्यता रहेको छ। सोही कारण भाद्र कृष्ण अष्टमीका दिन नै ध्रुवाष्टमी गौरा पर्वको व्रत गर्न नमिल्ने तर्क अठोला पञ्चाङ्गको रहेको
भन्दै विज्ञप्ति जारीमा उल्लेख गरिएको छ। विज्ञप्तिमा धर्म सिन्धु, निर्णय सिन्धु तथा व्रत राजको कथन उल्लेख गर्दै अगस्त्योदयपछि द्वाअष्टमी व्रत गर्न नमिल्ने हुँदा र विगतका प्रचलन समेतलाई हेर्दै भदौ 7 गते नै उत्तम साइत भएको दावी गरिएको छ। उक्त मन्दिरको 102 वर्ष पूरा भएको उपलक्ष्यमा विभिन्न धार्मिक अनुष्ठानहरू गरिएको छ। यहाँ गरिएका विभिन्न कार्यक्रमहरू 1 महिनासम्म गरिने भएको पण्डित दिलीप कुमार मिश्रले बताउनु भएको छ। यो कार्यक्रम श्रावण 2 गतेदेखि निरन्तर 1 महिना चल्नेछ र श्रावण 31 गते विभिन्न अनुष्ठान गरी उक्त कार्यक्रमको समापन गरिने पण्डित मिश्रले बताउनु भएको हो। यहाँ दैनिक कार्यक्रम बिहान 9 बजेदेखि 11 बजेसम्म हुँदै आएको छ भने यहाँ गरिने हवनमा 11,000 आहुतिबाट गरिने उहाँले बताउनु भएको हो। मध्याह 12 बजेदेखि 2 बजेसम्म दरिद्र नारायणहरूलाई भोजनको व्यवस्था गरिएको छ। पुरुषोत्तम मासमा धर्म कर्म गरिएमा अक्षय फल प्राप्त हुने उहाँले भन्नुभएको छ। एक रिपोर्ट। हाम्रो श्री राम जानकी मन्दिर विराटनगर 9 को 100 वर्ष पुगेको उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू छ। जुन आजसम्म मन्दिरमा हाम्रो सबै ठुलो कार्यक्रम नै यसलाई भन्न सकिन्छ। यहाँ हाम्रो पुरुषोत्तम मासमा 2 गतेदेखि 31 गतेसम्म दैनिक 9 बजेदेखि 12 बजेसम्म हवन अनि भण्डाराको कार्यक्रम पनि छ। खुल्ला भोजन अन्न दिने, पकाएको अन्न खाना खुवाउने भक्तजनहरूलाई, गरिबहरूलाई सबैलाई 12 देखि 3 सम्म र त्यसैमा एउटा थप कार्यक्रम 9 दिनको रामकथा पनि छ 2 गतेदेखि 9 गतेसम्म। यसमा तपाईँले हवन 2 गते अग्नि बलेपछि 31 गतेसम्म त्यो अखण्ड रहन्छ। अनि यो कार्यक्रममा तपाईँलाई एउटा विशेष आकर्षणको कुरा छ। मलाई त लाग्छ कि यो नेपालमै पहिलोपटक होला। हजुरहरूलाई केही जानकारी छ भने दिनु होला कि पहिले पनि कहीँ भएको छ भने 8 धातुद्वारा तपाईँलाई 1.25 किलोको भिन्न भिन्न शिवलिङ्ग स्थापना गरेर त्यसलाई 12 लिङ्गतो भद्र चक्रमा वेदी बनाएर र विधिवत पूजा गरिने कार्यक्रम छ। 1.25 किलोको अष्टधातु भन्दाखेरि सुनको, चाँदीको, तामाको, लोहाको, पाराको, नाग, बङ्ग, यसद गरी 8 धातु र उपधातु काँसा र पित्तलको गरी 10वटा धातुको भिन्न भिन्न धातुबाट बनिएको शिवलिङ्गको पूजन गरिन्छ। मलाई लाग्छ नेपालमा यो पहिलोपटक नै हो। समस्त भक्तजनहरूलाई यसमा सम्मिलित भएर दर्शन लाभ उठाउन हुन र भण्डारामा हवनको कार्यक्रममा सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम मास त्यसै कारण महिना दिनको यसमा विभिन्न कार्यक्रमहरू सहित यसमा हाम्रो आयोजन गरिएको छ र यसमा दैनिक कार्यक्रम छ। बिहान 9 बजेदेखि 11 बजेसम्म हवन 11,000 आहुतिबाट गरिन्छ र दिउँसो 12 बजेदेखि 2 बजेसम्म गरिब गुरुवाहरूलाई भरपेट भोजन करिब 200 जनलाई गराइन्छ र यसमा यस्तो व्यवस्था पनि छ कि कोही सक्ने समर्थ अथवा असमर्थ पनि छ भने मन्दिरमा राखिएको हवन सामग्रीबाट हवन गर्न सक्छन्। र यो पुरुषोत्तम मासमा कुनै पनि धर्म कर्म गरिएको कुनै शास्त्रमा 10 गुणा, कुनै शास्त्रमा 100 गुणा र कुनै शास्त्रमा त अक्षय पुण्य प्राप्त हुन्छ भनेर भनिएको छ। यो पुरुषोत्तम मासको माइथोलोजी छ, एउटा पुराण शास्त्रहरूमा कथा पनि छ। जब यो पुरुषोत्तम मासको जन्म भयो तब यो पुरुषोत्तम मासको कुनै पनि स्वामी थिएन, देवता थिएन, कसैको यो मतलब कुनै यस मासको कुनै पनि स्वामी थिएन। नभएर अरू मास महिनाहरूले यो पुरुषोत्तम मासलाई अवहेलना गरे, अवहेलना गरेर अपमानित भयो अनि कोही पनि आफ्नो छेउमा बस्न दिँदैन थियो। त्यस कारणले पुरुषोत्तम मास अपमानित भएर ग्लानीले भरिएर यो आत्महत्या गर्न जानको लागि तयार भयो र नारदजीसँग भेट भएपछि नारदजीले भन्नुभयो किन आत्महत्या गर्दैछौ, तिम्रो म उपाय गरिदिन्छु, मसँग होइन। सबै देवी देवताहरूको मन लगे पुरुषोत्तम मासलाई। कुनै पनि देवी देवताले यस पुरुषोत्तम मासलाई स्वीकार गरेन र त्यस पछाडि ब्रह्मा विष्णु शङ्करजीकोमा पनि लगे। उहाँहरूलाई पनि भन्नुभयो कि मेरो त ज्येष्ठ मास, कसैले भने मेरो वैशाख मास, कसैले भने मेरो कार्तिक मास, कसैले भने मेरो श्रावण मास। अति उदास भएको पुरुषोत्तम मास
महाराजीले रघुजी उदास नहो आमा सबैका स्वामी सुप्रिम पावर छन् पुरुषोत्तम आस्था तिमीलाई लाँदैछु यहाँ तिमीले समाधान भएन भने तिमी जे गर्नु यहाँ पुरुषोत्तम भगवानमा सत्यलोकमा यो भगवान्लाई लग्नु बनाएर दियो र त्यस पछाडि उहाँले भन्नुभयो कि यो पुरुषोत्तममा अति नै दुःखी यसको तपाईँले समाधान गर्नुपर्छ किनकि तपाईँ सम्पूर्ण विश्वको दुःखहरूलाई समाधान गरिदिनुहुन्छ त पुरुषोत्तम भगवान्ले भन्नुभयो यस्तो कुरो छ भने आजदेखि यसको देवता म भए पुरुषोत्तम त्यसकारण यो पुरुषोत्तम मास भनिन्छ अबदेखि यसलाई कसैले पनि अपमानित गर्ने हिम्मत गर्दैन सबैले मान सम्मान दिनेछन् र यसमा कुनै पनि काम्य कर्म नगर्ने केवल मात्र भगवत निमित्त हरिहरको पूजा गर्ने र यसमा गरिएको अक्षय गुणा फलिन्छ भनेर भगवान्ले भन्नुभयो त्यसकारण पुरुषोत्तम मास तपाईँलाई यो अति नै प्रचलित भयो यो मौकाहरूलाई प्रत्येक तेस्रो वर्षमा आउँछ यो श्रावण मास त तपाईँलाई पुरुषोत्तम मासमा कुनै कहिले वैशाख बढी हुन्छ कहिले जेठ बढी हुन्छ कहिले असार हुन्छ कहिले साउन हुन्छ यो श्रावण मास चाहिँ तपाईँलाई 19 वर्षमा अधिक भएको छ त्यसकारण अति नै शङ्करजीको पूजाको लागि र विष्णु भगवानको पूजाको लागि अति नै महत्त्वपूर्ण छ। नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदको आयोजनामा बुङमती स्थित रातो मसिन्द्रनाथको मन्दिर पुनर्निर्माणको क्रममा काँचो इँटामा बुट्टा कुदाई सम्बन्धित कार्यमा 2080 श्रावण 18 गतेदेखि 24 गतेसम्म एक हप्तासम्म महासङ्घमा आबद्ध हस्तकला कर्मी कलाकार कालीगर तथा अन्य इच्छुक धर्मप्रेमी व्यक्ति विशेषहरूबाट सामूहिक श्रमदान कार्यक्रम गरिएको थियो। हिन्दू धर्मावलम्बीहरू मसिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्दछन् भने बौद्ध धर्मावलम्बीहरू पद्मपाणि पञ्चबुद्ध मध्येका चौथो बुद्धका रूपमा पूजा गर्ने गर्दछन्। करिब 1600 वर्ष पुरानो इतिहास रहेको राजभो मसिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्त्व रहिआएको छ। संस्कृतिविदहरू यसको महत्त्व यस प्रकार बताउँदछन्। नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदको आयोजनामा बुङमती स्थित रातो मसिन्द्रनाथको मन्दिर पुनर्निर्माणको क्रममा काँचो इँटामा बुट्टा कुदाई सम्बन्धी कार्यमा 2080 श्रावण 18 गतेदेखि 24 गते एक हप्तासम्म महासङ्घमा आबद्ध हस्तकला कर्मी कलाकार कालीगर तथा अन्य इच्छुक धर्मप्रेमी व्यक्ति विशेषहरूबाट सामूहिक श्रमदान कार्यक्रम गरिएको थियो। हिन्दू धर्मावलम्बी मसिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पद्मपाणिको रूपमा पूजा गर्ने गर्छन्। करिब 1600 वर्ष रातो मसिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सो जात्राको विशिष्ट सांस्कृतिक एवं धार्मिक महत्त्व रहिआएको संस्कृति बताउँछन्। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको सो जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गरेको छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राष्ट्राध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मसिन्द्रनाथको रथ स्थानीय बाराई जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। भूतप्रेत बचाउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउला खेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जा कोला ख्य भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउला खेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मसिन्द्रनाथलाई प्राचीन कलात्मक खतमा राखेर सांस्कृतिक बाचागाचा सहित जाउला खेलबाट बुङमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा छ। सहकालका देवताको रूपमा मानिने मसिन्द्रनाथ हिन्दू धर्मावलम्बीमध्ये शैव धर्मावलम्बीका नाथ सम्प्रदायका भगवान हुन् भने बौद्ध धर्मावलम्बीहरूमा श्री करुणामय भोग्यध्य पद्मपाणि आर्यवल्लभेश्वर लोकनाथ आदि नामले पुकारिन्छ। ललितपुर स्थित रातो मसिन्द्रनाथको जात्राको सुरुवातमा सर्वप्रथम मेपीदो हालको मेपी डाँडाको माटोबाट श्री करुणामयको मूर्ति बनाई कलशमा रहेको खगरा रूपी देवताको आत्मा त्यस माटोको मूर्तिमा प्रतिस्थापन गरिन्छ। विभिन्न तिथिमा विभिन्न किसिमका कर्म र कृत्य गरेपछि वैशाख शुक्ल प्रतिपदामा श्री करुणामयको नुह स्नान गर्ने गरिन्छ।
वैशाख शुक्ल प्रतिपदामा रथारोहण भई अक्षय तृतीयाका दिन गौदान सहित शान्ति स्वस्ति पश्चात चौथी तिथिमा श्री मेलनाथले पुल्चोक ललितपुरमा स्वागत गर्दै नगरवासीलाई श्री पद्मपाणी अवलोकितेश्वरको दर्शन दिलाउन र ललितपुर नगरको भ्रमण गराउन श्री करुणामय रातो मच्छिन्द्रनाथको रथयात्रा आरम्भ हुन्छ। यसरी रथयात्रा आरम्भ भएपछि नगरका विभिन्न ठाउँहरू पुल्चोक राहाबाल सोमदारा लगनखेल हुँदै जाउला खेलमा लगेर फोटो देखाई समापन गरिन्छ। त्यसपछि मच्छिन्द्रनाथलाई बुगमतीमा लगेर राखिन्छ। यस प्रकारले मनाउने मच्छिन्द्रनाथको जात्राको सुरुवात र नेपाल मण्डलमा प्रतापण कुन रूपमा भएको थियो भन्ने कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई दुर्भिक्ष वा अनिकाल भएका कारण लिच्छवी कालका भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक प्रजाचार्य गुरु बन्धु दत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। यिनीहरूले आपसमा सरसल्लाह गरी श्री सूर्य दक्षिणायन गरी 12 पक्ष अर्थात् 6 महिना अनुमतिमा राखेर श्री सूर्य उत्तरायण भरी 12 पक्ष अर्थात् पछिको 6 महिना मात्र पाटनमा राख्ने निर्णय गरे। पाटनबाट दक्षिणायन उक्त ठाउँ बुगमती रहेको र सो ठाउँबाट उत्तरायण पाटन क्षेत्र रहेका कारण 6 महिना पाटनमा र 6 महिना बुगमतीमा श्री करुणामय रातो मच्छिन्द्रनाथको वासस्थान रहने प्रचलन देखिएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्य भागसकेका छौँ। परमा एकादशी व्रत आज। यस एकादशीको व्रत लिनाले जीवनको सार्थकता प्राप्त हुने, समस्त पाप क्षय हुने, दुःख कष्ट दूर हुने र मोक्ष प्राप्ति हुने शास्त्रहरूमा बताइएको अतुलनीय फल भएको यस एकादशी विशिष्ट र व्यापकता रहेको पुरुषोत्तम मासको कृष्ण पक्षको परमा एकादशीको व्रतको महिमालाई दरिद्रता नाश अनि समस्याको मुक्तिसँग जोडिएको। एउटा सामान्य वर्षमा 24वटा एकादशी हुने तर पुरुषोत्तम मासमा एकादशी बढेर 26 हुने। यसरी अधिक मासमा थपिने 2 एकादशीमा परमा र पद्मिनी एकादशी पर्ने। परमा एकादशीलाई हरिवल्लभ एकादशी पनि भन्ने चलन रहेको। 400 वर्ष पुरानो ऐतिहासिक शिवालय मन्दिर धार्मिक पर्यटक स्थल रहेको 2200-2400 राज्यका पालामा निर्मित मन्दिरले प्राचीन धार्मिक सभ्यता झल्काउँदै धार्मिक सभ्यता र संस्कृति बोकेको मन्दिरको संरक्षण र प्रवर्धनका लागि स्थानीयवासीहरूले सक्रियता देखाउँदै मन्दिरलाई धार्मिक पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नका लागि समितिले मन्दिर परिसरमा पूर्वाधार निर्माण, प्रचार प्रसार र प्रवर्धनमूलक कार्यहरू गर्दै आएको। यस वर्षका गौरा पर्व मनाउन भदौ 7 गते उपयुक्त रहने। श्रावण शुक्ल अष्टमीका दिन नै गौरा पूजन गर्नु उत्तम साइत रहेको उल्लेख। यस वर्षको गौरा पर्व दुर्गा अष्टमी व्रत भदौ 7 गते बिहिबारका दिन नै मनाउन उपयुक्त हुने अठोला पञ्चाङ्गले सुझाएको। विशेष गरी सुदूरपश्चिम क्षेत्रमा बिरुडा पञ्चमीदेखि अष्टमीसम्म मनाइने गौरा पर्वको साइतका सम्बन्धमा विभिन्न फरक मत आइरहेको यस सन्दर्भमा उल्लेख गर्दै अठोला पञ्चाङ्गले उत्तम साइतका बारेमा जानकारी गराएको। नारी स्वतन्त्रता, आत्मीयता, शान्ति, प्रेम र सद्भावको पर्व मानिने गौरा सामान्यतया भाद्र शुक्ल अष्टमीमा मनाइने। विराटनगर 9 स्थित रामजानकी मन्दिरमा उक्त मन्दिरको 102 वर्ष पूरा भएको उपलक्ष्यमा विभिन्न धार्मिक अनुष्ठानहरू गरिँदै यहाँ गरिएका विभिन्न कार्यक्रमहरू 1 महिनासम्म गरिने। कार्यक्रम श्रावण 2 गतेदेखि निरन्तर 1 महिना चल्ने र श्रावण 31 गते विभिन्न धार्मिक अनुष्ठान गरी उक्त कार्यक्रमको समापन गरिने। यहाँ दैनिक कार्यक्रम बिहान 9 बजेदेखि 11 बजेसम्म हुँदै आउनुको साथै कार्यक्रम अवधिभरि मध्याह 12 बजेदेखि 2 बजेसम्म दरिद्र नारायणहरूलाई भोजनको व्यवस्था गरिएको। नेपाल हस्तकला महासङ्घ कला तथा शिल्प परिषदको आयोजनामा बुगमती स्थित रातो मच्छिन्द्रनाथको मन्दिर पुनर्निर्माणको क्रममा काँचो इँटामा बुट्टा कुदाई सम्बन्धी कार्य सम्पन्न। श्रावण 18 गतेदेखि 24 गतेसम्म 1 हप्तासम्म महासङ्घमा आबद्ध हस्तकलाकर्मी, कलाकार, कालीगढ तथा अन्य इच्छुक धर्मप्रेमी व्यक्ति विशेषबाट सामूहिक श्रमदान कार्यक्रम गरिएको। हिन्दू धर्मावलम्बीहरू मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बीहरू पद्मपाणी पञ्चबुद्ध मध्येको चौथो बुद्धका रूपमा पुज्ने गर्दै आएका। अहिलेलाई भक्ति दर्शन समाचार यति नै।
सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाद, भक्तिदर्शन टेलिभिजन।